प्रश्न छ, धनी कस्तो हुन्छ? कस्ता व्यक्तिलाई धनी भन्ने र धनी हुने तरिका के हो? कसरी धनी बन्न सकिन्छ? सुन्दर प्रश्न छ। सामान्यतया जोसँग धेरै सम्पत्ति छ, पैसा नगद होला या जिन्सी होला, जमिनहरू होला, भवनहरू होला, जोसँग धेरै सम्पत्तिको मूल्याङ्कन छ अथवा धेरै मूल्यको सम्पत्ति छ, त्यसलाई हामी धनी भन्छौँ। सामान्यतया धनको परिभाषा त्यही नै हो, जोसँग धन धेरै छ। तर धनी त्यो व्यक्ति होइन जोसँग सम्पत्ति धेरै छ। धनी त्यो व्यक्ति हो जसले सम्पत्तिको धेरै प्रयोग गरेको छ। अब प्रयोग नगर्ने सम्पत्ति जति भए पनि के गर्नु? कति मानिसहरू छन्, सम्पत्ति त धेरै छ तर खर्च गर्ने बेलामा कन्जुस। कतै सामान किन्न गयो भने पनि 1-1 रुपियाँ 2-2 रुपियाँमा पनि त्यहाँ मोल मोलाई गरेर बसिरहेका हुन्छन्। मान्छे अरबपति छन्, मन गरिब छ, के गर्ने? धनी धन होइन रहेछ, मन रहेछ। जसको मन धनी भयो त्यही व्यक्ति धनी हो। धन हुँदैमा को धन हुन्छ? धनी हुँदो रहेछ र। मन कंगाल छ, मनस्थिति जहिले पनि गरिबीको छ। मनस्थिति ठुलो बनाउनै सकेन। उही कंगाल मनस्थिति यति यति बचाउनु पर्छ। थोपा थोपा मिलेर समुद्र बन्छ, थोपा थोपा जम्मा गर, यो धनीहरूको वक्तव्य हो। त्यत्तिकै धन कमाइँदैन बाबु, थोपा थोपा जम्मा गर। होला थोपा थोपा मिलेर समुद्र बन्ला, तर समुद्र बन्यो, अब के गर्नुहुन्छ? के समुद्रमा डुबेर मर्ने? किन चाहियो तपाईँलाई समुद्र? पिउनको लागि त 1 गिलास पानी काफी थियो। समुद्र भएर के गर्नुहुन्छ? तपाईँ त्यो समुद्र कति चाहिँ प्रयोग गर्नुहुन्छ? सम्पत्तिको सागर बनाउनु भयो, प्रयोग चाहिँ कतिमा आउँछ? जीवनलाई नचाहिने सम्पत्ति जम्मा गर्नुको के अर्थ? जे प्रयोगमा आउँछ त्यो कमाई पो कमाई, प्रयोगमा नआउने कमाई, त्यस्तो कमाईलाई मेरो धन भन्नु कहाँको बुद्धिमानी हो? धन खर्च गर्नु त सकिँदैन। सम्पत्ति भएर व्यक्तिलाई धनी मान्नु या धनी ठान्नु उपयुक्त हुँदैन। मैले कति मानिसहरू देखेको छु जसको सम्पत्ति धेरै छैन, बिहान बेलुका आज कमायो आजै खायो, भोलि कमायो भोलि नै खायो, जम्मा गरेर राखेको छैन। तर ती व्यक्तिहरूको जीवनमा यस्तो खुसी देखेको छु, अचम्म लाग्दो के अनुहारमा कान्ति, तेज, परिवारमा खुसी, मित्रता, प्रेम, यति राम्रो देखेको छ कि धनीकोमा त छैन। धनी मानिस कहाँ पनि यस्ता धनीहरू छन् जहाँ अभावग्रस्त छन्। पैसा पैसामा झगडा भएको छ, सम्पत्ति छ तर त्यही सम्पत्तिको लागि श्रीमान श्रीमतीको झगडा, दाजुभाइको झगडा, कटुता छ, वैमनस्यता छ। त्यस्ता व्यक्तिहरूको सम्पत्ति त अभिशाप बन्छ। सम्पत्तिले सुख दिने होइन, उल्टो दुःख चाहिँ दिन्छ।
किनभने ती सबै मनमा कङ्गाल छन्, मनका धनी रहेनन्, सम्पत्तिका धनी छन्, मन कङ्गाल छ, के गर्ने। मैले सुनेको एकपटक कुनै गाउँमा एकजना साधु घुम्दै थिए। साधु हो, जहाँ मन लाग्छ त्यहीँ बस्छ, उसको आफ्नो घर छैन, जुन गाउँमा गयो त्यही घर। घुम्दै थिए, एउटा गाउँमा गाउँको मानिसहरू कुरा गरिरहेका थिए। पानीको अभाव भयो, सुक्खा लाग्यो। अब सामूहिक रूपमा कुवा खन्ने, इनार खन्ने हामीसँग पैसा भएन। अलिकति सरकारले सहयोग गरिदिएदेखि हुन्थ्यो, राजाले सहयोग गरे हुन्थ्यो। अनि ती साधु नजिक गए, के हो तपाईँहरूलाई पानीको अभाव छ भने, एकदमै अभाव छ, तर कुवा खन्ने पैसा हामीसँग छैन। हामीलाई अलिकति सम्पत्ति, यो कुवा खन्ने साधन सामग्रीहरू इत्यादिलाई चाहिने पैसा राजाबाट सहयोग पाए कति राम्रो हुन्थ्यो, हामी त्यही सोचिराखेका छौँ। अनि उसले भने ठिक छ नि त, मेरो राजासँग सम्बन्ध छ, म राजाकोमा जान्छु, जे हुन सक्छ म कुरा गर्छु। तत्कालीन राजा थिए रे अकबर। अकबर राजा धेरै धनी व्यक्ति, सम्पन्न व्यक्ति, ठुलो राज्य थियो उनको, धेरै धनी। र ती साधुको अकबर राजासँग सम्बन्ध थियो। अकबरले चिन्थे यी राम्रा साधु हुनु भनेर। अनि अकबरकोमा पुगे। अकबर राजा नमाज पढ्दै थिए, प्रार्थना गर्दै थिए। अनि उनी प्रार्थना गरुन्जेल एकछिन रोकिए, पर्खेर बसे, प्रार्थना गरेको हेर्दै थिए। अनि राजाले अन्तिममा प्रार्थनामा भने, हे अल्लाह, या ईश्वर, मलाई अरू धन देऊ, किनभने धनको आवश्यकता छ, अरू राज्य विस्तार गर्नु छ। राज्य विस्तार गर्नलाई त्यही प्रकारको साधन स्रोत चाहिन्छ। त्यसकारण भगवान मलाई अरू धन चाहियो। त्यति प्रार्थना गरे सुनेपछि ती साधु फनक्क फर्किए। अनि अकबर राजाले प्रार्थना सकेर यसो आँखा खोले, हेरे साधु त गइराखेको छ। अनि उनले भने, ए साधु महाराज, आउनुहोस् आउनुहोस् आउनुहोस्, किन जान लाग्यो तपाईँ, आउनुहोस् यहाँ, के विशेष कामले आउनुभयो कि? एउटा काम लिएर आएको थिएँ, तर तपाईँ कहाँ अब त्यो काम मेरो हुँदैन भन्ने ठानेर म फिर्ता जान लागेको। के काम थियो र भने, होइन, एउटा गाउँमा म जाँदै थिएँ, त्यहाँ गाउँलेहरूले त्यो पानी अभाव रहेछ, एउटा कुवा खन्नको लागि पैसा चाहिएको रहेछ। अनि म उनीहरूले राजाबाट अलिकति सहयोग पाए हुन्थ्यो कि भन्ने कुरा गरेँ। मैले तपाईँसँगबाट अलिकति सहयोग प्राप्त होला कि कुवा खन्नको लागि भनेर आएको। तर यहाँ आएपछि, म त राजाकोमा आएको थिएँ, तर यहाँ आएपछि तपाईँको प्रार्थना मैले सुने र मलाई लाग्यो तपाईँसँगै अभाव रहेछ, तपाईँसँगै रहन्छ। तपाईँ आफै भिक्षा माग्दै हुनुहुन्थ्यो भगवानसँग, हे भगवान मलाई पैसा देऊ, कम भयो, अरू चाहियो। अब माग्नेसँग के माग्नु, तपाईँलाई आफैलाई कम भएर भगवानसँग माग्दै हुनुहुन्थ्यो। त्यसकारण तपाईँसँग रहन्छ धनी, धन होइन, तपाईँ यतिखेर गरिब हुनुहुँदो रहेछ। यो बुझेर तपाईँसँग माग्नुको केही अर्थ छैन भनेर म फिर्ता जान लागेको। अब आफूसँग भइदियो त तपाईँ माग्नुहुन्थेन। अकबर राजालाई आफ्नो गल्तीको अनुभव भयो, अनुभूति भयो, कहीँ गल्ती गरेँ मैले। कसैसँग पनि माग्नु भिखारीपन हो, चाहे त्यो भगवान होस् या व्यक्ति होस्। मलाई भएन, मलाई ले, माग्नु, मगन्देसँग के माग्नु। जोसँग अभावग्रस्त मन छ,
भएर पनि छैन, अरू चाहियो लिनु मात्रै छ, त्यो व्यक्ति गरिब। धनी व्यक्ति त्यो हो जसले भएको अनुभव गर्छ। उसँग कति छ यो महत्त्वपूर्ण होइन, जति छ को भावमा बाँचेको छ। वाह, मसँग यति छ। धनी व्यक्तिलाई धनको अनुभूति गर्नको लागि बाहिरी धन चाहिँदैन, त्यो व्यक्ति धनी हो। धनीहरू आफैमा धनको अनुभव गर्न सक्छन्। मसँग धन छैन, ठुलो कुरा भएन, तर धन कमाउने क्षमता छ। मसँग स्वस्थ शरीर छ, स्वस्थ मन छ, विचार गर्ने क्षमता छ, मसँग भाव छ, हरेक व्यक्तिलाई आदर सम्मान गर्न सक्छु, हरेकको सहयोग लिन सक्छु, प्रत्येक व्यक्तिको सहयोग लिने क्षमता मसँग छ। ईश्वरले मलाई बुद्धि दिए, विचार दिए, विवेक दिए, भाव दिए, शक्ति दिए, शरीर दिए। यसलाई प्रयोग गरेर जे चाह्यो त्यो म प्राप्त गर्न सक्छु। त्यसकारण म धनी हो। मेरो हुनु नै सबैभन्दा ठुलो सम्पत्ति हो। म छुरन सम्पत्ति। म भएपछि त सम्पत्ति आइहाल्छ नि। मै छैन भने कसले कमाउँछ सम्पत्ति? सम्पत्ति कमाउनेवाला त म हुँ नि, म छु नि त। र मसँग सम्पूर्ण क्षमताहरू छन्। अरू मानिसले पनि सम्पत्ति कमाए भने त्यही बुद्धि, त्यही विचार, त्यही भाव, त्यही शारीरिक शक्ति, मानसिक शक्ति, त्यसैलाई प्रयोग गरेर कमाता हो नि। मसँग पनि त्यो छ, म कमाउन सक्दिनँ। कमाउन सक्ने जुन सम्पत्तिको स्रोत हो त्यो मसँग छ। यो धनी मान्छे। जसले कमाएको सम्पत्तिलाई मात्रै सम्पत्ति ठान्छ त्यो त कंगाल। किनभने कमाएको चिज त आज छ भोलि छैन भनिन्छ नि। लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, हातको मैला सुनको थैला, के गर्नु धनले? यसको अर्थ धनले केही गर्दैन भन्न खोजे होइन, तर बाहिर कमाएको धन त हातको मैला नै हो, आज छ भोलि छैन। तर कमाउने क्षमता हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। मसँग क्षमता छ। त्यो क्षमता चाहिँ सम्पत्ति हो। र जो व्यक्तिले आफ्ना क्षमताहरूको याद गर्छ, रक्षा गर्छ, सम्वर्धन गर्छ, त्यसलाई तिखार्छ, ख्याउँछ, प्रयोग गर्छ, त्यही व्यक्ति सम्पन्न व्यक्ति हो। धन बाहिरी वस्तुमा हुँदैन, धन त मनमा हुन्छ। मनको धनी नै सबैभन्दा ठुलो धनी हो। छ को भाव नै धनी हो। यतिखेर के छ महत्त्वपूर्ण होइन, कति कमाएको छु महत्त्वपूर्ण होइन। यतिखेर मसँग जे क्षमता छ त्यो महत्त्वपूर्ण। यतिखेर म सारा जगतलाई हेर्न सक्छु, हेर्ने आँखा छन्। सारा जगतलाई सुन्न सक्छु, सुन्ने कान छन्। यतिखेर म स्वाद लिन सक्छु, गन्ध लिन सक्छु, हावा लिन सक्छु। यो क्षमता कम हो? यो स्वाद लिने क्षमता भएन भने जतिसुकै स्वादिला खानेकुरा हुन्न, के अर्थ छ? स्वादिला खानेकुरा धेरै हुने मान्छे धनी कि स्वाद लिने क्षमता भएको व्यक्ति धनी? किनभने स्वादिला खानेकुराहरू त हजारौं हुन्छन्, स्वाद लिने क्षमता त एउटा मात्रै छ। अमूल्य छ त्यो क्षमता। एउटा गयो सब गयो। आफ्नो क्षमता जसले बचायो त्यो धनी। जसले क्षमता गुमाएर सम्पत्ति मात्रै बचायो त्यसलाई धनी भन्न मिल्दैन। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्नो लागि खोज्दा खोज्दै। आफू गुमिसक्यो थाहा छैन, आफ्नो लागि सम्पत्ति जम्मा गरेको गरै छ, के धनी त्यो? मलाई एकजना व्यक्तिको, मेरो मित्र हुनुहुन्छ एकजना, उहाँको
कुरा सुनेर मलाई बडो मन छोएको थियो। धेरै पहिलाको कुरा हो। उहाँको जमिन थियो, तर जमिनमा जाने बाटो थिएन। पछि उहाँको जमिनको छेउबाट बाटो बन्यो, ठुलो बाटो बन्यो। पुरै जमिनमा, पिच रोडमा जमिन जोडियो। उहाँको जमिनको मूल्य त कहाँ र कहाँ पुग्यो। अनि मैले एक दिन भने, तपाईँको जमिन धेरै नै थियो, बाटो यस्तो राम्रो बनेछ, तपाईँको जग्गाको मूल्य त गजब बढ्यो होला नि, अहिले त धेरै भयो नि, होइन? उहाँले मलाई के भन्नुभयो, तपाईँले के गर्नु, सबैले यस्तै हेर्छन्, यो बढेको मूल्य, जमिनको बढेको मूल्य त सबैले देख्छन्, यो बढेको मूल्य खाने मान्छेको खाने क्षमता, उमेर घटिसक्यो त कसैले देख्दैन। के गर्नु? सम्पत्ति बढेर के गर्नु? सम्पत्ति प्रयोग गर्ने व्यक्तिको उमेर घटिसक्यो, सम्पत्ति खर्च गर्ने क्षमता छैन, अब कमजोर भइसक्यो, त्यहाँ कसैले हेर्दैन, हेर्छन् बढेको सम्पत्ति। त्यसकारण जोसँग सम्पत्ति धेरै छ त्यो धनी होइन, जसले सम्पत्ति धेरै प्रयोग गर्यो, आफ्नो सम्पत्तिलाई उपभोग गर्यो, त्यो धनी। मान्छेसँग कसैसँग 1000 होला, कसैसँग लाख होला। लाख हुने व्यक्तिले पनि आफ्नो लागि उपयोग, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो पृथ्वीको लागि कति उपभोगमा लिएर आयो, उपयोग गर्यो। यदि लाख भएको मान्छेले 500 मात्रै उपभोग गरेर मर्यो, 1000 भएको व्यक्तिले पुरै 1000 खर्च गरेर मर्यो, जोसँग 1000 छ त्यो चाहिँ धनी। कति सम्पत्ति छ त्यसको आधारमा धनी भन्न मिल्दैन, कति खर्च गर्यो त्यसको आधारमा धनी भन्न मिल्छ। खर्च चाहिँ कति गर्यो त्यसको आधारमा धनी हो। र जोसँग, जसको धन आफ्नो लागि मात्रै प्रयोग हुन्छ त्यो अत्यन्तै गरिब। किनभने आफ्नो लागि त कति धन चाहिन्छ र भाइ, उही एक पेट हो, सबैले खाने उति नै हो, लाउने त्यही, शरीरमा लाउने लुगा त्यही हो, कति पो खर्च हुन्छ भाइ आफ्नो लागि। जसले आफ्नो सम्पत्ति अरू धेरैको लागि प्रयोग गर्न सुरु गर्यो त्यो व्यक्ति धनी। जसले धेरैभन्दा धेरै मानिसको हितको लागि, उपयोगको लागि आफ्नो सम्पत्ति खर्च गर्न थाल्यो, त्यसको खर्चको क्षेत्र बढ्यो। अब जुन व्यक्तिले जति बढी खर्च गर्यो त्यो धनवान, धनी हुने, धनाढ्य कहलायो, धनाढ्य भनियो त्यसलाई, जसले जति खर्च गर्यो। अब आफ्नो लागि खर्च त कति पो गरिन्छ र, यति मात्रै हो, धेरै गरिन्न। कमाएको सम्पत्ति सबै आफ्नो लागि त खर्च हुँदैन। अब खर्च गर्नु छ, धनी बन्नलाई त खर्चै गर्नु पर्दो रहेछ। अब के गर्ने त? आफू आफ्नो परिवारबाट माथि उठेर आफ्नो समाजको लागि खर्च गर्न थाल्यो। अब खर्चको दायरा बढ्यो, अब धेरै खर्च भयो। त्यसै गरी पुरै मानवताको लागि खर्च गर्न थाल्यो, राष्ट्रको लागि खर्च गर्न थाल्यो, उसको खर्चको दायरा बढ्यो। जसले जति धेरै खर्च गर्यो त्यो धनी, जसले जति धेरै कमायो त्यो धनी कुनै पनि हालतमा होइन। कमाउँदैमा कोही धनी हुन्छ र? खर्च कति गर्यो त्यसको आधारमा धनी हुन्छ। त्यसकारण आफ्नो खर्चको क्षेत्र बढाऊ। जान्ने व्यक्तिहरूले के भने आफ्ना छोराछोरीलाई सम्पत्ति कमाउन नसिकाऊ, खर्च गर्न चाहिँ सिकाऊ। किनभने मानिसले सम्पत्ति कमाउन जान्यो, खर्च गर्न जानेन। खर्च गर्न चाहिँ सिक्नुपर्छ। जसले खर्च गर्न सिक्यो त्यो व्यक्तिले कमाउन त आफै सिक्छ। जसले श्वास फाल्न सिक्यो, लिन सिकाउनु पर्दैन, श्वास आफै आउँछ। श्वास छोड्न जाने पुग्छ, श्वास फाले पुग्छ। जसले सम्पत्ति खर्च गर्न जान्यो, सम्पत्ति आफै कमाइ हुन्छ। जुन व्यक्तिले आफ्नो मात्रै
आफ्नो मात्रै खर्चको लागि काम नगरेर पुरै समाजको खर्चको लागि म काम गर्छु भनेर सुरु गर्यो, त्यसलाई कमाउने मद्दत त कहाँबाट आउँछ। कति सम्पत्ति कमाइ हुन्छ हिसाबै हुँदैन। सारा जगतले त्यसलाई सहयोग गर्छ जुन व्यक्तिले समाजको खर्चको जिम्मेवारी लियो। म पुरै समाजको खर्च म गर्छु। जति धेरै खर्चको क्षेत्र फैलाउनुहुन्छ त्यति नै सम्पत्ति पनि आउँछ। त्यसैलाई धनी व्यक्ति भनिन्छ। त्यसकारण धन जति कमायो त्यसको आधारमा धनी होइन, कति खर्च गर्ने वातावरण बनायो, कति खर्च गर्यो त्यसको आधारमा कोही व्यक्ति धनी या गरिब बुझिन्छ।